अब पहिला त रोगको प्रकृतिबाटै सुरु गरौँ डिभिजी होइन अब हुन त म यसको एक्सपर्ट एसएच त होइन तर अब यो जग्जायरै भइसक्यो यो भाइरस भन्ने चाहिँ एभ्री टाइम इट एउटा एउटा व्यक्तिबाट अर्कोमा सर्दै जाँदाखेरि यसले आफ्नो स्वरूप पनि फेर्दै जान सक्छ र यसका म्युटेसन्सहरू धेरै हुन्छन् भन्ने यो भाइरोलोजीकै एउटा स्थापित मान्यता हो त्यसै कारणले यो भाइरसको अहिलेको वेब चाहिँ केही म्युटेसन्सहरू होइन भ्यारियन्ट्सहरू आएर यसको प्रकृति पनि चेन्ज भयो र यसको सर्ने क्षमता पनि बढ्यो र यसले सङ्क्रमणलाई चाहिँ अलिक कडा बनाउने पनि यसको चाहिँ चरित्रमा आयो त्यसैले यो वेब संसारभरि र अहिले त छिमेकी देशमा पनि एकदम चर्को रूपमा आएको छ त्यसैले यो चाहिँ हाम्रो मात्रै ह्युमन दोष मात्रै नभइकन यो भाइरसकै एउटा प्रकृति भएको हुनाले चाहिँ यो यसरी आयो अब हाम्रो चाहिँ कहाँ कमी भयो त भन्ने कुरामा म यसरी भनौँ विगत वर्ष हाम्रो देश अलि एग्रेसिभ भएको थियो हो, होइन चाँडै नै लकडाउन भयो त्यसले पीडा पनि धेरै भयो त्यसको आफ्नै समस्याहरू आए तैपनि रोग चाहिँ समग्रमा अघिल्लो वर्ष चाहिँ नेपालले ठिकै कन्ट्रोल गरेको मान्नुपर्छ सबै समस्याका बावजुद किनभने तिन हजारभन्दा कमकै क्षतिमा हाम्रो देश उम्कियो त्यो पनि दुःखद हो पनि हाम्रो जस्तो रिसोर्स नभएको देशमा उपचार क्षमता कम भएको ठाउँमा क्वारेन्टिनको सुविधाहरू चाहिँ फेसिलिटीहरू धेरै नभएको बेलामा एजुकेसनको स्तर यस्तो भएको ठाउँमा त्यो मैले चाहिँ यसलाई सन्तोषजनकै मान्नुपर्छ जस्तो लाग्छ तर त्यो हेरिकन यसपटकको वेब चाहिँ खराब छ यो बिचमा हामीले अघिल्लो वर्षको अनुभव देखेर जुन तयारीका काम देशले सुरु गरेको थियो त्यहाँ चाहिँ चुक्यौँ त्यो तयारी पुरा भएन घुस आएको थियो खुल्ने बित्तिकै हामी रिल्याक्स भयौँ अब हिँड्न पाइयो आफ्नो तरिकाले खाना बस्न पाइयो भनेर हामी त्यतै लाग्यौँ र कहीँ कहीँ हाम्रो नेतृत्व पनि यस्तै यस्तै विभिन्न समस्याहरू चाहिँ विषयमा अल्झ्यो र र केन्द्रीय सरकार मात्रै नभिकन प्रोभिन्स र तल्लो तहका सरकारहरू पनि जहाँ जहाँ आएको रिसोर्स थियो जे जे प्रयोजनलाई आएको रिसोर्स थियो त्यसमा पूर्ण सदुपयोग गर्नेमा दत्तचित्त भएर लागेको देखिएन त्यसले गर्दा पोर्सालै तयारी गरिएका योजनाहरू अहिलेसम्म पुरा भइसक्नु पर्ने र यसपटकको वेबमा हामीले प्रयोग गर्नु पाउनुपर्ने तिनीहरू भएनन् त्यहाँनिर चाहिँ हामी ढिला भयौँ भन्ने मलाई लाग्छ फर इक्जाम्पल इन्फेक्स डिजिज हस्पिटल सबै प्रदेशमा बनाउने भनेकै के थियो केन्द्रमा ठुलो बनाउने भनेको थियो क्वारेन्टिन्सहरूको कुरा थियो हो, होइन आइसोलेसन फेसिलिटिजहरू बनाउने कुरा थियो एचडियु हाई डिपेन्डेन्सी युनिट्सहरू चाहिँ हजारौँको सङ्ख्यामा हामी थप्ने प्लानमा थियौँ थपिरहेछ तर जति प्लानमा थियो पैसा पनि दिएको थियो सरकारले अर्थ मन्त्रालयबाट स्वास्थ्य हुँदै विभिन्न ठाउँमा गएको थियो होइन आइसियुहरू थप्ने कुरा थियो थपियो पनि तर जति सङ्ख्यामा प्लान गरिएको थियो त्यो नहुँदाखेरि आज पनि हामी फेरि अझै कमी कमीको महसुस गरिसकेका छौँ र बिस्ताराहरू भरिसकेका छन् त्यहाँनिर चाहिँ हामीले बेटर गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ अब नीतिगत हिसाबमा अन्य कुराहरूको हकमा त जनस्वास्थ्यका सर्वमान्य सिद्धान्तहरू सरकारले पहल गरेको छ जनताले फलो गर्नेमा फेरि चुक्यौँ हाम्रो आफ्नो जिम्मेवारी नागरिकको जिम्मेवारी पनि हामीले निभाएनौँ मेरै जिन्दगी त हो नि भनेर व्यक्तिगत भन्ठानेौँ आखिरमा के साबित भयो भने यस्तो पेन्डेमिकका बेलामा यस्ता सरुवागहरू रो व्यक्तिगत रोगका रूपमा नरहने रहेछन् कि त सामाजिक प्रब्लम हो समुदायकै प्रब्लम हो एकको होइन मैले मास्क नलाउँदा मलाई नसर्ने होइन मैले त अरूलाई क्षति गर्छु धेरै तपाईँहरूले मास्क नलाउँदा मलाई रोग सर्छ यो त यस्तो इन्टरडिपेन्डेन्ट अन्तर आश्रित हुने एउटा रोग हो यो चिज महसुस गर्न चाहिँ फेरि समुदाय चुक्यो यसले गर्दाखेरि अलिकति क्षति बढी हुने सक्त सम्भावना भएको छ अझै पनि हामी होसमा आयौँ संयमित भयौँ र डिसिप्लिन अनुशासित भएर एक डेढ महिना दुई महिना सहन सकियो भने फेरि यो क्षति न्यूनीकरण पनि अझै हुनसक्छ सँगसँगै भ्याक्सिनको कुरा छ भ्याक्सिन त हाम्रो देशको हातमा धेरै थिएन प्रयोग कराई गर्ने हो पहल गरिरहेकै छ सरकारले पनि अब यसमा फेरि पनि विवाद गर्न सकिन्छ अझै धेरैतिरबाट ल्याउन सकिन्थ्यो होला यो होला तर पहल हाम्रो सुरुदेखि नै भएको र स्वास्थ्य कर्मीहरू सबै इच्छुक सबै स्वास्थ्य कर्मीहरू दुई डोज पाइसकेका छन् होइन त्यस अर्थमा त हामीले राम्रै गरेको भन्नुपर्छ त्यसैले यो यो यो, यो, यो दुइटा कुरामा चाहिँ हामीले बेटर गर्न सक्थ्यौँ योभन्दा अलिकति भन्ने मलाई लाग्छ रोगको प्रकृति पनि त्यस्तै हो अझै हामी सबै सामूहिक रूपमा कोसिस गऱ्यौँ भने यसको क्षति न्यूनमा अझै पनि राख्न सकिन्छ ठिक सा। हो मलाई पनि लागेको चिन्ता त्यही हो हामीले भनेर पनि नपत्याउने या फलो नगर्ने पत्याउने तर व्यवहारमा नउतार्ने यो पनि छ कुरा ठिकै हो तर मलाई चाहिँ हुन्न कि होइन <laughs> त्यो भ्रम पाल्ने पनि छ हामी हेरौँ यो रियल हो मैले दोहोऱ्याएर भन्छु हामी संसारभरि देखाएको छौँ यो कोभिडको यो दोस्रो लहर खतरनाक छ यो रियल हो तपाईँ हाम्रै परिवारको कसैलाई अहिले आक्रान्त पार्न सक्छ कतिपयको ज्यान जान सक्छ पछि पछुताउनुको कुनै अर्थ छैन आज सजिलै बचाउन सकिने बच्न सकिने रोगबाट तपाईँ हाम्रो परिवारको एउटा व्यक्ति पनि मर्नु भनेको अब हाम्रै भुल मात्रै त नभनौँ ठुलो हदसम्म हाम्रो पनि भुल हुनेछ आज होसमा आउनु जरुरी छ तपाईँले एकदम जायज प्रश्न उठाउनुभयो मैले सकेसम्म पोलिटिसियन्सहरूमाथि आउँला कुरा नकाटौँ भन्ने सोचेरै म तपाईँको अगाडि उभिएको थिएँ होइन तर तपाईँले के सही भन्नुभयो र म त्यसमा समर्थन जनाउन बाध्य छु भने यस्तो महामारीको बेलामा जहाँबाट सुरु भएको किन नहोस् बखडा यो राजनैतिक बखडाबाजीको टाइम थिएन यो होइन पनि सारा सबका आफ्ना आफ्ना ऋषि बी होलान् दुश्मनी होलान् या असमझदारी होलान् त्यो चिज केही समय थाती राखेर रा? सारा समाज एक ठाउँमा आएर संस्थापन पक्ष प्रतिपक्ष समाज जनता सर यो मन्त्रालय झाँक्ने ब्युरोक्रेसी एक ठाउँमा बसेर कोभिडको खिलाफमा लड्न देशलाई तयार गर्न लाग्नुपर्नेमा हामी विखण्डित भएकै हो त्यसमा हामी सबैलाई दुःख लागेको छ अझै पनि फेरि भन्छु सबै क्षेत्र राजनीतिज्ञ अहिले आफ्नो कुरा अलिअलि मिलाउनुहोस् तर ध्यान यतै केन्द्रित गर्नुहोस् अरू कुरा एकछिन थाती राख्नुहोस् हाम्रो ब्युरोक्रेसीले पनि हाम्रो स्थानीय सरकार प्रदेश सरकार स्थानीय सरकारहरू पनि त्यही चपेटामा परेर ध्यान यहाँबाट अन्यत्र गयो भने क्षति ठुलो हुन्छ आखिर मर्ने तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू कोही न कोही हाम्रो परिवारको पर्छ र त्यो नितान्त गलत हुनेछ किनभने म फेरि दोहोऱ्याउँछु यिनीहरू प्रिभेन्ट गर्न सकिने रोक्न सकिने घटना हुन् त्यो चाहिँ व्यर्थ हुनेछ चा, बेकार हुनेछ मैले अब यति नै भने फेरि पनि यसमा सरकारको मात्रै जिम्मेवारी हुँदैन हाम्रो जनसमुदायको पनि आफ्नै जिम्मेवारी हुन्छ र आफैले नखोजिकन टाढाबाट रोग उडेर हाम्रो घरभित्र आएर चाहिँ हामीलाई यसले आक्रान्त पार्दैन पन्सानो त हुँदै हुँदैन नन ना। कोभिडहरूको पनि उत्तिकै चाप छ उत्तिकै चिकित्सा हुन्छन् पहिला हामीले म्यासेजिङ दिन पनि जानेनौँ हामीले नजानेको भन्दा पनि यो क्राइसिस म्यानेजमेन्टको एउटा पाटो चाहिँ क्राइसिस कम्युनिकेसन हो भनेको ठिकसँग सम्वाद कम्युनिटीसँग गर्न जान्ने म्यासेज ठिकसँग प्रेषित गर्ने घरमै बस्नुहोस् नआउनुहोस् भन्दा हार्ट एट्याकका मान्छे पनि घरमै बसे कति मरे यहाँ मात्रै होइन अमेरिकामा भयो बेलायतमा भयो अरू ठाउँमा पनि भयो त्यो त हामीले चाहिँ अलिकति विस्तारमा बुझाएर भन्न जान्नपर्छ होइन चिकित्सा बिरामीहरू आउनै पर्यो हाम्रो आकस्मिक सेवा चल्नै पर्यो असाध्य रोगहरूको चाहिँ टाइममा उपचार हुनै पऱ्यो भ्याक्सिनेसनहरू चल्नै पऱ्यो होइन भने अन्य सामान्य कुर्न मिल्ने पालो लिएर गर्न मिल्ने एक दुई महिनापछि गरे पनि हुने उदाहरणको लागि एउटा हर्निया भनौँ न कम्प्लिकेसन नभएको हर्नियाको अपरेसन त आज गर्नु जरुरी छैन नि हो यस्ता कुराहरूलाई केही समय थाती राखेर रा, अप्ठ्यारा जरुरी एक्युट केसहरूको चाहिँ उपचार निर्वाह चल्ने व्यवस्था मिलाएर हामीले दुइटै सेवा दिनुपर्छ सा। पोहोर साल नन कोभिड धेरै चाहिँ नि दुःख पाएँ होइन यसपटक त्यस्तो हुनु हुँदैन तर कोभिडले वात्तै चाहिँ वेबले धेरै बिरामीहरू एकैचोटि सिकित्त हुने स्थिति आयो भने हाम्रा धेरैजसो नन कोभिड सेवालाई कुर्न मिल्नेलाई कुराएर त्यो ठाउँ क्रिएट गर्नुपर्छ आज गर्नुपर्ने तत्काल गर्नुपर्ने अर्को काम यो हो मन्त्रालयको इनिसिएटिभमा पहलमा हामीहरू सबैको जाँगरमा अस्पतालहरूले स्वायत्त संस्था हुन् या अन्य अस्पताल हुन् सबैले आफ्ना धेरैजसो बेडहरूलाई अत्यावश्यक अन्य सेवा बाहेक कोभिडको प्रयोजनको लागि क्रिएट गरेर ठाउँ क्रिएट गरिदिनुपर्छ नत्र भने हाम्रो सिस्टमले धान्दैन अहिले नै कोभिडलाई डेडिकेटेड बेडहरू पुरा भइसक्यो होइन त्यो चिज चाहिँ हामीले अहिले पनि गर्नुपर्छ र फेरि पनि अहिले पनि जुन तयारी सुरु भएको थियो अघिल्लो वर्ष तिनीहरूलाई पुरा गर्नमा जोड दिइ नै रहनुपर्छ किनभने यो संरचना तयार भए आइसियु बने एसडियु बने केही आइसोलेसन सेन्टर्स बन्लान् नयाँ अस्पताल बन्लान् अहिले भए पनि केही महिनामा तयार होलान् तर यही समस्या पनि केही महिनासम्म पुरा नसल्टेला भने सल्ट्यो भने पनि अन्य रोगहरूको लागि भोलि पर्सि उपचारको लागि हाम्रो क्षमता वृद्धि नै हुन्छ र तिनीहरू खेर जाँदैनन् त्यसैले हामीले लास्ट टाइम गरेको गल्ती यसपटक चाहिँ नगरौँ हाम्रो योजना पुरै गरौँ यो वेभलाई काम लागोस् पेन्डेमिकलाई अथवा त्यसपछिका दिनमा हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ गर्न काम लागोस् तिनीहरू चाहिँ कम्प्लिट गर्नैपर्छ